पाल्पाको रानीघाटमा रहेको यो दरबार निकै आकर्षक देखिन्छ। 117 वर्ष पुरानो यो दरबारको बनौटलाई हेर्दा नलोभिने कमै हुन्छन्। भारतको आगरा रहेको प्रसिद्ध ताजमहलको झलकको दिने यो दरबार प्रेमको प्रतीक हो। विक्रम सम्वत 1954 खड्ग शमशेरले आफ्नी दिवंगत श्रीमती तेज कुमारीको सम्झनामा यो दरबारको निर्माण गराएका थिए। तत्कालीन अवस्थामा भारतमा रहेका बेलायती इन्जिनियरबाट करिब 5 वर्ष लगाएर बनाइएको यो दरबार कुनै समय धेरै प्रेमी प्रेमिकाको आस्थाको केन्द्र पनि थियो। तर विविध कारणले यो दरबार यति बेला ओझेलमा छ। ओझेलमा पर्दै गएको दरबारको महत्व बुझ्न थालिएपछि फेरि एकपटक पर्यटन व्यवसाय र स्थानीयको पहलमा रानी महलको पुनर्निर्माण हुँदै भने रानी महलको महत्व बढाउन पहल थालिएको छ। केही समय अघि नेपाल एसोसिएशन अफ टुर एण्ड ट्राभल्स एजेन्ट्स नाटाले पाल्पाको सदरमुकाम तानसेन र रानी महलमै गएर आफ्नो बैठक आयोजना गर्यो। रानी महलको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा केन्द्रीय कार्यालय रहेको नाटाले रानी महलमा पुगेर आफ्नो बैठक बस्दै सरकारवालाहरूसँग छलफल समेत गर्यो। ऐतिहासिक र महत्वपूर्ण भए पनि ओझेलमा परेको रानी महललाई अब पर्यटन केन्द्र बनाउन आफूहरू लागि परेको बताउँछन् नाटाका उपाध्यक्ष सीएन पाण्डे। वास्तवमा हामीले यो रानी महललाई एउटा टुरिज्म हबको रूपमा विकास गर्नको लागि नै हामी यत्रो समय खर्चेर आएको छौँ र हामी हाम्रो पश्चिमाञ्चल सङ्घ पाल्पा च्याप्टर हामी यहाँको स्थानीय प्रशासन सरकारी कार्यालयका प्रमुखहरू सहित साझा रूपमा अब एकीकृत रूपमा हामी पाल्पालाई पाल्पा रानी महल र एकीकृत पाल्पा सँगै यससँग गुल्मीको रुरु क्षेत्र रेसुङ्गा अर्घाँची नरपानी लगायतका केन्द्रहरूलाई संयुक्त रूपमा पर्यटन चाहिँको केन्द्रीकृत प्याकेजको रूपमा अघि बढाउँछौँ। त्यसो त नाटा पाल्पा च्याप्टरले पनि रानी महललाई प्राथमिकतामा राखेर आफ्नो गतिविधि अगाडि बढाइरहेको छ। नाटाको बैठक पाल्पामा राख्ने वातावरण पनि पाल्पा च्याप्टरले नै गरेको थियो। महत्वपूर्ण भए पनि प्रचार प्रसारका अभावमा पछाडि परेको रानी महललाई केन्द्रीय स्तरबाटै प्रचार प्रसार गरिदिनुपर्ने बताउँछन् नाटा पाल्पा च्याप्टरका अध्यक्ष प्रदीप प्रसाद उदय। आफ्नो कार्ययोजनामा यहाँका पर्यटकीय क्षेत्रहरूको पहिचान गराउने, ग्रामीण पर्यटनको विकास गर्ने र चाहिँ बाह्य र हाम्रो आन्तरिक पर्यटकलाई चाहिँ यसबारे जानकारी गराउने जुन कार्यक्रम राखेको छ। पर्यटन व्यवसाय मात्रै होइनन्, पाल्पाकै सरकारी निकायहरू पनि रानी महल र पाल्पाका समग्र पर्यटन विकासका लागि गुरु योजना बनाएर लागि परेका छन्। यद्यपि आफूहरूले बनाएको गुरु योजना अनुरूप केन्द्रबाट बजेट नआएकोले केही समस्या परेको बताउँछन् पाल्पाका प्रमुख जिल्ला अधिकारी शिवराज जोशी। पर्यटकीय विभिन्न सम्भावना भएको भए पनि हाम्रो त्यसलाई अलि अगाडि बढाउने प्रयास अपुरो नै भएको छ। जिल्ला विकास समितिले महत्त्वपूर्ण नाराको रूपमा पर्यटनलाई लिए पनि त्यति एकीकृत रूपमा हामीले काम गर्न नसकेको अवस्था छ। नगरपालिकाले आफ्नो किसिमले गर्ने, उद्योग वाणिज्य सङ्घले आफ्नो किसिमले गर्ने र जिल्ला विकास समितिले आफ्नो किसिमले केही न केही त गरिराख्नु भएको छ, तर त्यो पर्याप्त छैन। यता जिल्ला विकास समितिले पनि रानी महललाई प्राथमिकतामा राखेको छ। रानी महल जाने आउने बाटो नै मुख्य समस्या भएकोले सडकलाई ग्राभेल गर्दै केही वर्षभित्रै पिच गर्न लागि दावी गर्छन् जीविसा पाल्पाका प्रमुख जिल्ला इन्जिनियर भीमार्जुन पाण्डे। ग्राभेल गर्ने र यसको चाहिँ नियमित यातायात सञ्चालनको पूर्वाधार तयार गर्ने खालको कार्ययोजना बनाएर सडक डिभिजनले ठेकापट्टा गरिसकेको छ। आगामी वर्षको सन्दर्भमा सम्बन्धित डिभिजन सडक कार्यालयको भनाइअनुसार चाहिँ यसलाई पर्यटकीय सडकको रूपमा केन्द्रमा सिफारिस भइसकेको छ। आगामी वर्षको कार्यक्रममा 14-15 करोड बराबरको प्रस्ताव स्वीकृत हुने क्रममा रहेको छ भनेर त्यहाँको डिभिजन प्रमुख भन्नुहुन्छ। अहिले जुन कार्ययोजना सडक विभाग र सडक डिभिजन कार्यालयले बनाउनु भएको छ, त्यस हिसाबले यो पिच हुने सम्भावना म देख्दछु। नगरपालिकाका क्षेत्रभित्र नपरे पनि तानसेन नगरपालिकाले पनि रानी महलका लागि काम गरिरहेको छ। समग्र पाल्पाको पर्यटन विकासका लागि जीविससँग मिलेर एकीकृत विकास योजना बनाइरहेको र आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्कृष्ट गन्तव्य बनाउन लागि परेको दावी गर्छन् तानसेन नगरपालिकाका कार्यकारी अधिकृत निरन भट्टराई। यहाँको भौगोलिक सौन्दर्यता र मौसमी अनुकूलताले यहाँ पर्यटन विकासका धेरै सम्भावनाहरू रहेका छन्। ती पर्यटन विकासका सम्भावनाहरूलाई बोकेर हामीहरूले तानसेन नगरपालिका र समग्र पाल्पा जिल्लाको आर्थिक सामाजिक रूपान्तरण गर्न सक्छौँ र विशिष्ट पहिचान दिन सक्छौँ भन्ने हामीले सोच बनाएका छौँ। आगामी दिनमा हामीहरूले नगरपालिका र जीविसका वार्षिक कार्यक्रम तथा पञ्चवर्षीय योजनाहरूमा यसलाई समावेश गरेर अगाडि बढ्दै गएका छौँ र आगामी दिनमा हामीहरूले अझ प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने जरुरी देख्छौँ। हुन त पश्चिम क्षेत्रमा रानी महलको
चर्चा नै नभएको भने पक्कै होइन। यद्यपि सहज सुविधा नहुँदा रानी महलमा पर्यटकहरू पुग्न सकिरहेका छैनन्। अझ काठमाडौँ बस्ने वा शहरी क्षेत्रका मानिसहरूका लागि रानी महलको केन्द्रीय स्तरको प्रचार प्रसार पनि छैन। रानी महल सुन्दर त छ तर सहज भने छैन, त्यसैले केन्द्रीय स्तरबाटै प्रचार प्रसार हुनुपर्ने र बाटो घाटोको निर्माण हुनुपर्ने रानी महल घुम्न जानेहरूको तर्क छ। तिनतिर पहाडहरूले घेरेर एकदम खोजमा बसेको यति राम्रो दरबारलाई चाहिँ आजसम्म प्रचारहरू नगरेको यो पछि नै हटेको कुरा हो। ऐतिहासिक चिजलाई चाहिँ एकदम संरक्षण गर्नुपर्छ भन्ने मेरो सोच छ। यो बाटोहरू अब राम्रोसँग सुविधा भयो भने त मान्छेहरू आउँछन्। यो ठाउँ यस्तो छ भनेर हामीले प्रचार प्रचार गर्नु पऱ्यो पहिला त, होइन? हजुर, बाटोको सुविधा नै हुनु पऱ्यो। अब तत्कालै पिच हुँदैछ भन्ने हल्ला छ, त्यो अब बोलीमा मात्र सीमित हुन भएन। त्यसो त नाटाका केन्द्रीय सचिव रमेश थापा पनि रानी महल सुन्दर भए पनि पुग्नका लागि केही असहज भएको बताउँछन्। रानी महलमा केही होटलहरू खोलिदिए यसको अझै बढी प्रचार प्रसार हुने र पर्यटकलाई सहज हुने दावी गर्छन्। यहाँको यो रानी महल भयो, यो खोला नदीहरू भयो, जुन र अरू अन्य जुन भागहरू भयो, यो भागहरू हेरेर एक दिन बस्नको लागि चाहिँ खास टेन्ट क्याम्पिङ जस्तो तरिकाको एक वान नाइट स्टे गर्नलाई या कुनै होटेलहरू चाहिँ आएर वान डे स्टे या चाहिँ डे ट्रिपको लागि पनि आउँदाखेरि अलिकति सुलभ पर्यटक आगन्तुकहरूको लागि तपाईँको व्यवस्थित भयो भनेदेखि अझ बढी यहाँ आउने मान्छेहरूको मोह र ऊहरू बढ्दै जान्छ भन्ने कुरा मलाई लाग्दछ। हो, रानी महल ज्यादै सुन्दर छ, प्रेमका पुजारीहरूका लागि त अझै महत्त्वपूर्ण पनि छ। तर रानी महलको न प्रचार प्रसार भएको छ न त त्यहाँ पुग्न सहज नै छ। ढल्नै लागेको ऐतिहासिक दरबारको यति बेला पुनर्निर्माण त भइरहेको छ तर पर्यटक पुग्नका लागि सहज यातायात सुविधा छैन। नियमित रूटको गाडी नचल्ने भएकोले फोर व्हील सवारी साधन रिजर्भ गरेर लैजानुपर्ने अवस्था छ। अनि तानसेनबाट 13 किलोमिटरको दूरीमा भए पनि त्यहाँ पुगेर फर्कन करिब 7,000 रुपियाँ तिर्नुपर्छ। यसर्थ व्यापक प्रचार प्रसार र सहज यातायात बनाउन सके मात्रै रानी महल र समग्र पाल्पाको पर्यटन विकास सम्भव छ, अनि मात्रै फुर्सदको समय व्यतीत गर्नदेखि हनीमुन टुरसम्म रानी महलको महत्व हुन सक्छ। पर्यटन ब्युरो, एबीसी टेलिभिजन।